हामी फेरि हामी नेपाली होइन, हामी गोर्खा भनेर चाहिँ फेरि गोर्खाको चाहिँ केही पनि छैन नि, जुन गोर्खाको भाषासँग सभ्यतासँग केही छ, अनि किन हामी यसो पछि लाग्छौँ? यता एउटा ब्रिटिसहरूको टाइटल मात्रै हो गोर्खा भन्ने कुरा। त्यति बेला चाहिँ राइट टाइम हो कि हामीले आन्दोलन सुरु गर्नुपर्ने कुरा हो, हाम्रो डिमान्ड राख्नुपर्ने कुरा हो। त्यति बेला चाहिँ हामी चुपचाप छौँ, फेरि हामीले आफ्नो माग्नै जाने छैन, हामीले के कुरा मागेको छ त्यही थाहा छैन हामीलाई, खालि गोर्खाल्यान्ड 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 भन्यो, नामको पछि दौड्यो, वास्तविक कुरा हामी गएकै छैनौँ। विनयजीले जुन चाहिँ कुरा भन्नुभएको थियो, हामी नेपाली होइन गोर्खा हौँ भनेर भन्नुभएको थियो, त्यसरी हामीले आन्दोलन सुरु गर्नुपर्छ भन्नुभएको थियो। त्यसको लागि म एउटा कुरा के भन्न चाहन्छु भने, हेर्नुहोस्, हामीहरूले अलिक इतिहास हेर्नुपर्छ, इतिहास पढ्नु पनि जरुरी छ। अनि हामीहरू मैले देख्दाखेरि हामीहरू नेपाली हो, नेपाली भन्ने हामी लजाउनु हुँदैन। गोर्खा चाहिँ के हो भन्दाखेरि त्यसको न कल्चर छ, न भाषा छ, न संस्कृति छ, केही पनि होइन, गोर्खा जस्ट टाइटल मात्रै हो। अनि अहिलेको टाइममा हामी के छौँ भन्दाखेरि, हेर्नुहोस्, भाषाले भाषा संस्कृति सभ्यता चाहिँ हाम्रो एउटा आमा नै हो। त्यसको त्यस फर्स्ट हामी जन्मिँदाखेरि हामी संस्कृति भाषामा जन्मिन्छौँ, हामी त्यो कल्चरमा जन्मिन्छौँ, अनि मात्रै हाम्रो नेसनालिटी जान्छ। पहिला सबैभन्दा पहिला सुरु हाम्रो आउने कुरा चाहिँ के हो भन्दाखेरि, हाम्रो जाति हो, संस्कृति हो, जुन संस्कृतिमा हामी पैदा हुन्छौँ त्यो नै हाम्रो मूल चिजहरू हो। त्यसलाई हामीले हामी होइनौँ रुजुल गर्नु हामीलाई एकदम हुँदैन। त्यो कारणले गर्दाखेरि हामी काहीँ न काहीँ अप्ठ्यारोमा परिरहेको छौँ। र अर्को आएको कुरा, गोर्खाल्यान्ड भन्ने कुरा जुन शब्द छ, त्यो शब्द नै शब्दको कारणले गर्दाखेरि हामीले एकदम मिसगाइड भइरहेको छौँ हामीहरू। हेर्नुहोस्, शब्दले गोर्खाल्यान्डले हामीलाई केही पनि फरक पर्दैन, हाम्रो संस्कृति संस्कार सभ्यतालाई चाहिँ हामीले अगाडि बढाउने कुरा पर्ने कुरा हुन्छ। त्यसको सेट बाटो निम्ति चाहिँ हामीले अलग आइडेन्टिटी मागेको हो नि त। गोर्खाल्यान्डको लागि ल्यान्ड मागेको होइन, गोर्खाल्यान्ड शब्द हामी मागेको नि, शब्द दिएर त्यो जाति चाहिँ अलग हुनु भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा होइन नि। हेर्नुहोस् है, हाम्रो सभ्यता र संस्कार चाहिँ हामी अलग हो, हाम्रो पहिचान अलग हो भनेर माग्ने कुरा हो नि त। त्यो नामसँग हामीलाई केही सरोकार छैन, एउटा कुरा। र अर्को कुरा के भन्नुहुन्छ भने, जाति चाहिँ हामी एक हुनुपर्छ। हेर्नुहोस्, सबै जातिहरू चाहिँ हेर्नुहोस्, अरू जातिमा पनि आफ्नो आफ्नो जात जातमा डिभिजन छ नि, तर कहिले पनि मेरो आउँदैन नि। होइन, मारवाडीहरू कहिले पनि छैन, हामी मारवाडी हो भन्छ, बङ्गाली हो बङ्गाली हो भन्छ, बिहारी बिहारी हो भन्छ नि, हामी कहिले सुने छैनौँ। तर हामी नेपाली जाति मात्रै के हुन्छ भने, हामीले जाति भन्ने हामी एकदम लजाउँछौँ, हामी पहिला सुरु हाम्रो थर अगाडि लगाउँछौँ क्या हामीले। त्यसले गर्दाखेरि चाहिँ यो चिज हाम्रो एकदम गलत भइरहेको छ। र अब अहिले अब यो चिजहरूमा चाहिँ सबै कुरा लिएर चाहिँ मैले के भन्दाखेरि, विज्ञ मानिसहरूले चाहिँ यस्तो कुराहरू सोचेर सम्झेर बोल्ने स्थिति हुन्छ है। र हामी गर्वसँग भन्नुपर्छ, हेर्नुहोस्, जातिलाई कुनै सोभरेन्टीले छेक्दैन, कुनै नेसनले छेक्दैन, जहाँ पनि गएर बस्नु सक्छ, जहाँ पनि बन्न सक्छ। र भारतवर्ष चाहिँ कस्तो भने, कुनै पनि जातिको यहाँनिर पर्टिकुलर भारतवर्ष होइन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ कुनै पहिला जुन चाहिँ सभ्यतामा आएर बसेको जातिहरू चाहिँ ती जातिहरू चाहिँ यहाँनिर बस्नु सक्छ नि। अनि हामीहरू नेपाली जाति चाहिँ भाषाले मान्नु पाएको छौँ, आठौँ अनुसूचीमा हामी गाविसकेको छौँ, हामी नेपाली इन्डियन सिटिजन पनि नेपाली कम्युनिटी हो भनेर गभर्मेन्टले दिइसकेको छ भने चाहिँ हामी फेरि हामी नेपाली होइन, हामी गोर्खा भनेर चाहिँ फेरि गोर्खाको त केही पनि छैन नि, जुन गोर्खाको भाषासँग सभ्यतासँग केही छ, अनि किन हामी यसो पछि लाग्छौँ? यता एउटा ब्रिटिसहरूको टाइटल मात्रै हो गोर्खा भन्ने कुरा हो, हामी यसो यस्तो यस्तो पछि लाग्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो हो। हामी सबैजना मिलेर चाहिँ हामी नेपाली हौँ, तर हामी हामी सोभरेन्टी चाहिँ इन्डियन सोभरेन्टी बस्छौँ, संस्कार संस्कृति हामी नेपालीको जातिको हामी हौँ, त्यो भन्नु हामी अक्षर मान्नु पर्दैन, भन्नु भन्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो हो। अब यो विषयमा कस्तो हुन्छ भनेदेखि, हेर्नुहोस्, हामीले युनाइटेडली पहिला हामीहरू जात जातमा जाति जातिमा डिभिजन गर्ने टाइम पनि छैन, हाम्रोमा राजनीति गर्ने मेच्योरिटी पनि हाम्रोमा आएको छैन। त्यसले गर्दाखेरि अहिले हामीले मलाई लाग्छ, हेर्नुहोस्, नेसनल पार्टी आफ्नो ठाउँमा छ होइन, म पनि बिजेपी गरेको मान्छे हो होइन, तर म के भन्छु भन्दाखेरि अहिले के छैन, अहिले हामीले नेसनल पार्टी हेर्ने काम पनि छैन, कुनै पनि पार्टी हेर्ने काम छैन, र रिजनल पार्टी पनि हामीले हेर्ने काम छैन। हामी सबैजना एक ठाउँमा आएर चाहिँ यो टाइममा चाहिँ हामीले पहिला आफ्नो भाषा संस्कृति कल्चरलाई चाहिँ हामी सेफबाट लिने काम गर्नुपर्ने हुन्छ। अनि यो टाइममा चाहिँ एकदमै पिक टाइम हो। हेर्नुहोस्, हामीहरू यत्रो वर्ष आन्दोलन गऱ्यौँ भनेर हामी चिच्याउँछौँ, नारा गर्छौँ, सबै गर्छौँ, र अहिले त्यति बेला चाहिँ राइट टाइम हो कि हामीले आन्दोलन सुरु गर्नुपर्ने कुरा हो, हाम्रो डिमान्ड राख्नुपर्ने कुरा हो। त्यति बेला चाहिँ हामी चुपचाप छौँ, फेरि जब सरकारले अलिकति तातिरहेको छ यो विषयमा, सरकारले निषेध देखाउँदैछ भनेदेखि हामीले कसैले पनि चुपचाप बसेर कानमा तिर हालेर बसिरहेको छौँ। एकदम दुःखदायक घटना हुन्छ, हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि कुनै पनि चिज फल पनि समयको फल मिठो हुन्छ, त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ समयमा काम गरेको बेटर हुन्छ होइन। र अहिले हाम्रो समय ठिक छ, र यति बेला चाहिँ सबैले राजनीतिलाई पर छोडेर जातिहरू एक ठाउँमा बसेर काम गर्ने, र सिटिजन फोरम्सहरू पनि नागरिक मञ्चहरू पनि अगाडि आएर चाहिँ हामीले पहल सुरु। अब हेर्नुहोस्, यो अर्को कुरा के छ भन्दाखेरि, बङ्गाल वाइफाई सुरुको कुरा आइरहेको छ होइन,
बङ्गाल अलमोस्ट हिजो पनि मोदी प्रधानमन्त्रीजीसँग बङ्गालको 12 एमपीले भेट गरेको थिए, यो विषयमा चर्चा चलिरहेको छ। अनि युपीमा पनि यहाँ माइग्रेसनको धेरै गन्ध आइरहेको छ, युपीको पहिल्यै नै विधानसभामा उनीहरूले पास गरिसकेको कुराहरू केन्द्र सरकारको यो स्ट्राटेजी हुन्छ किनभने अब बङ्गाललाई हामीले कुरा ल्याउन सक्दैनौँ भने आफ्नो नर्थ बेङ्गललाई हामी लिनुपर्छ भन्ने खालको स्ट्राटेजी हो। तर यो टाइममा चाहिँ अब फेरि हामी चाहिँ फेरि के छ भने हाउडीहरू कुरामा चाहिँ यहाँ लागि परिरहेको छौँ। अब हामी सबैजना एकजुट भएर चाहिँ त्यो कुरा कसरी कुरालाई के गर्ने भन्ने कुरामा राम्रो कुरामा जानुपर्ने ठाउँमा चाहिँ अहिले कसैलाई चिन्ता नै छैन यो विषयमा, सबै छोडिदिएको छ। तर हामी जाति चाहिँ यति बेला पनि आएर फेरि हामीहरू चाहिँ फाल्टु फाल्टु कुरामा हाउडीहरू कुरामा चाहिँ अहिले हामी लागि परिरहेको छौँ, कुन कसले के गर्यो अरे, कुन कसले के गर्ने अरे, हामी बिचमै फुट गरिरहेछौँ, लोकल राजनीति हामी गरिरहेछौँ, यो भएन अरे, यो अर्को भएन अरे। तर यति बेला चाहिँ समस्त पोलिटिकल पार्टीहरूलाई एकजुट भएर होइन नागरिक मञ्चहरू एक ठाउँ भएर चाहिँ यो कुरालाई चाहिँ अहिले मध्यनजर गरेर हामी के गर्दा राम्रो हुन्छ भन्ने कुरामा चिन्तन गर्नु छोडेर चाहिँ फेरि अहिले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि फाल्टो कुरामा लागिरहेछौँ। अनि फेरि त्यहाँदेखि जब हगिसक्यो दैलो देख्यो भने जस्तै, अनि जब काम बित्छ अनि त्यहाँदेखि फेरि हामी कति चाहिँ यस्तो र उस्तो भन्ने 107 वर्षको आन्दोलनको निम्ति गर्छौँ। वास्तवमा हामीले आफ्नो माग्दै जाने छैन, हामीले के कुरा मागेको छ त्यही थाहा छैन हामीलाई, खालि गोर्खाल्यान्ड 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 भन्यो, नामको पछि दौड्यो, वास्तविक कुरा हामी गएकै छैनौँ। अब यो नर्थ बेङ्गाल छुट्टिँदैछ भन्ने कुरामा, नर्थ बेङ्गाल कहाँ छ म के हो, हामी कसरी हामी सेफगार्ड पाउँछौँ, हाम्रो जातिलाई कसरी सेफगार्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीहरू अगाडि बढ्नुपर्ने कुरा हो चाहिँ, त्यो कुरामा हामी ध्यानै छैन, कसैलाई चिन्ता नै छैन। अनि यो चाहिँ एकदमै दुःखदायक कुरा हो। मेरो म चाहिँ के भन्न चाहन्छु भने सबैजना मिलेर एकपल्ट यो विषयमा चिन्तन गर्नुपर्ने हो, सबै झन्डा एक ठाउँ राखेर भए पनि अहिले हामीले आएर चाहिँ यो जातिहरू चाहिँ आएर यहाँ बस्नुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ।